रवि लामिछानेको पार्टी संसदमा प्रवेश गर्दै महाकालीमा भइरहेको सीमा अतिक्रमण विरुद्ध गुलेली प्रहार गर्ने महान नेपालीहरू जिन्दाबाद भन्दै धरानका मेयर हर्क साम्पाङले भने कार्यालय परिसर र शौचालय सफा राख्न आग्रह नगरेमा कारबाही गर्ने बालेन शाहको चेतावनी। सिंहदरबार भित्रका पुराना गाडी लिलामी गरिने। सरकारका प्रवक्ता भन्छन् महाभियोग जीवितै छ, आउने संसदमा छलफल हुन्छ। संसद महासचिवको पत्र अवैधानिक र गैर कानुनी भन्दै देव गुरुङको भनाई। तारा एयरको जहाजमा चरा ठोकियो, चोलेन्द्र विरुद्धको महाभियोग निष्क्रिय, सर्वोच्च फर्किने तयारी। न्यायको अनुभूति भयो, आजदेखि नियमित काममा फर्किन्छु भन्दै चोलेन्द्र शमशेर जबराको भनाई। टोखाको मनोहरा माविका प्रधानाध्यापकमाथि छात्रा दुर्व्यवहार गरेको आरोप। मिलेम्चीको पानी तेस्रो पटक सुन्दरी जल आइपुग्यो, अर्को हप्ता वितरण गरिने। फिनल्यान्ड र नर्वेबाट नेपालले पाउने भयो 5 अर्ब 11 करोड अनुदान। सर्वोच्चको मूल गेटमा कानुनी व्यवसायहरूको धरना। आफ्नो कार्यालय परिसरको फोहोर आफै व्यवस्थापन गर्न काठमाडौँ महानगरको आग्रह, नगरे दण्ड जरिवाना गर्ने चेतावनी। विष्णु पौडेलको जित विरुद्ध सर्वोच्चमा मुद्दा दायर। चोलेन्द्रलाई महाभियोग निष्प्रभावीको पत्र दिने संसद सचिवालयका कर्मचारीलाई कारबाही गर्न नेपाल बारको माग। काठमाडौँका सरकारी र निजी कार्यालय परिसरका फोहोर हटाउन महानगरको निर्देशन, अब सबै फोहोर आफैले हटाउनु पर्ने। पुकार बमको निर्वाचन खर्च 9.5 लाख। चोलेन्द्र शमशेरलाई क्लिन चिट दिने संघीय संसदका महासचिवमाथि कारबाही हुन्छ भन्दै माओवादी केन्द्रको भनाई। चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग जीवितै छ, आउने संसदले निर्णय गर्छ भन्दै सरकारका प्रवक्ताले भने। सत्तारूढ गठबन्धनकै नेतृत्वमा स्थिर सरकार बन्छ भन्दै सञ्चार मन्त्री कार्कीको भनाई। सर्वोच्चमा तनाव, चोलेन्द्रको समर्थन गर्ने महिलाहरू पक्राउ। सरकारले भने जबराको महाभियोग प्रस्ताव निष्क्रिय भएको छैन। संसद सचिवालयको पत्र कार्यान्वयन नगरी महासचिवलाई कारबाही गरियोस् भन्दै बार एसोसिएसनले भन्यो। चोलेन्द्र शमशेरलाई रोक्न सर्वोच्चमा धरना, त्यसपछि भयो ठुलो हंगामा। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य खबर सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, रवि लामिछानेको पार्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा प्रवेश गर्दैछ। संसदमा प्रवेश गर्नु अगावै उहाँहरूले केही तयारी पनि गर्नु भएको छ र संसदमा गइसकेपछि के कस्ता मुद्दा उठाउने, के कसरी अगाडि बढ्ने र आगामी दिनहरूलाई कसरी अगाडि बढाउने भन्ने तयारी भइरहेको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, पहिले नै पास भएको एमसीसी विरुद्धकै राष्ट्रिय स्वतन्त्र पार्टी बोल्ला त यस बारेमा भने अहिलेसम्म केही जानकारी आएको छैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उम्मेद्वार जो निर्वाचित हुनुभएको थियो प्रत्यक्षतर्फ उहाँहरू संसदमा प्रवेश गर्ने तयारी गरिएको छ र साथमा अहिले सरकारले सिट बाँडफाँडको कामलाई पनि अगाडि बढाएको छ र सिट बाँडफाँड सकिने बित्तिकै संसदमा प्रवेश गर्नेछन् नयाँ दलहरू, नयाँ व्यक्तिहरू। सबैले संसदमा पुगेर कसरी काम गर्लान् र कसरी सरकारलाई अगाडि बढाउन पहल गर्लान्, नेपाली जनताको साथ कसरी देलान्, यो त समयले नै बताउने छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य उम्मेद्वारहरू संसदमा प्रवेश गर्ने तयारी गरिएको छ। यद्यपि रवि लामिछानेले भने संसदमा गइसकेपछि कुनै पार्टी अगाडि हामी झुक्ने छैनौँ र हामीले पहिले जसरी काम गर्दै आएका छौँ संसदमा प्रवेश गरिसकेपछि पनि त्यसरी नै काम गर्नेछौँ भन्दै रवि लामिछानेको भनाइ रहेको छ। दर्शक महानुभावहरू, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव निष्क्रिय भएको छ। संसदका महासचिव डाक्टर भरतराज गौतमले जबरालाई महाभियोग प्रस्ताव निष्क्रिय पत्र दिएका हुन् र जबराले संसद सचिवालयमा निवेदन दिएका थिए। त्यसको जवाब दिने क्रममा महासचिव गौतमले यस्तो जवाब दिएका हुन्। यससँगै जबराको निलम्बन हटेको छ भने उनी सर्वोच्च अदालत फर्किने तयारीमा रहेका थिए र त्यसपछि ठूला घटनाहरू हुन थालेको छ। यसैबीच जबराले संसदका महासचिवबाट महाभियोग निष्क्रिय भएको पत्र पाएको पुष्टि गर्दै आज सर्वोच्च जाने बताएर सर्वोच्च जाँदा त्यहाँ धरना बसेको पाइएको छ। कानुन व्यवसायीहरू त्यहाँ धरनामा बसेका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्किने तयारी गरेसँगै बार पदाधिकारीहरूले धरना सुरु गरेका हुन्। बार अध्यक्ष गोपाल कृष्ण घिमिरे, महासचिव अञ्जिता खनाल, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साके, बार पूर्व अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ लगायत पनि धरनामा रहेका छन्। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले बुधबार मात्र जबरालाई
निलम्बन फुकुवाको पत्र दिएका थिए र लगत्तै जबराले सर्वोच्च फर्किने तयारी गरेका छन्। जबरा सर्वोच्च प्रवेश गर्ने तयारी गरेपछि यति बेलामा अदालत परिसरमा तनाव सृजना भएको छ। नेपाल बार एसोसिएसनले जबरालाई रोक्न धरना दिइरहेको छ भने बारले जबरालाई अवरोध गर्ने तयारी गरेपछि जबराका समर्थकहरू पनि अदालत पुगेका छन्। जबरालाई अदालतमा प्रवेश दिनुपर्छ भन्दै सर्वोच्च पुगेकी तारा बराललाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार सम्भावित तनावलाई रोक्न बराललाई नियन्त्रणमा लिएको हो। यद्यपि अरू केही व्यक्तिलाई पनि पक्राउ गरिएको छ। दर्शक महानुभावहरू, महाकालीमा भइरहेको घटनाप्रति हर्क साम्पाङ बोलेका छन्। महाकालीमा भइरहेको सीमा अतिक्रमण विरुद्ध गोलेली प्रहार गर्ने महान नेपालीहरू जिन्दाबाद। ठुलो हेरेर निरीह सरकार कठै भन्दै उनले सरकारलाई कडा कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, बहादुर नेपालीहरू जो गोलेली प्रहार गरेर आफ्नो सीमा रोक्दै हुनुहुन्थ्यो, आफ्नो सीमा बिग्रिनबाट रोक्दै हुनुहुन्थ्यो, उहाँ महान नेपालीहरू जिन्दाबाद। रसातमा सरकारले अहिलेसम्म केही गर्न नसकेको भन्दै दर्शक महानुभावहरू हर्क साम्पाङले कडा कटाक्ष गरेका छन्। यद्यपि सरकारले कूटनीतिक पत्र पनि पठाइसकेको छ, त्यहाँको काम पनि अहिले रोकिएको छ। 3-4 दिनपछि नै नेपाल सरकारले त्यसमा केही एक्सन लिएको हो। त्यसअगाडि नै नेपाल सरकारले एक्सन लिएको देखिएको थिएन। त्यसलाई नै कटाक्ष गर्दै हर्क साम्पाङले यस्तो लेखेका हुन्। दर्शक महानुभावहरू, साथमा स्थानीय सरकारलाई प्रशासनिक इकाइको रूपमा मात्रै हेरिनु सर्वथा गलत हो। हामी आफैमा सरकार हौं। हाम्रो क्षेत्राधिकार भित्र प्रवेश र संघको अनावश्यक हस्तक्षेप रहनुहुन्न। हाम्रो आवश्यकता अनुसारको कानून बन्नुपर्छ। कानून अनुसारको आवश्यकता बन्दैन र त्यो सम्भव पनि छैन भन्दै हर्क साम्पाङले भनेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका भित्र बालेन शाहले नयाँ नियम लागू गरेका छन्। काठमाडौँ महानगरपालिकाले सरकारी तथा निजी कार्यालयहरूलाई आफ्नो कार्यालय परिसर भित्रको फोहोर मैला 35 दिनभित्रै आफै व्यवस्थापन गर्न आग्रह गरेको छ। अन्यथा दण्ड जरिवाना गरिने र फोहोर मैला व्यवस्थापन गर्न लागेको खर्च समेत असुल्ने चेतावनी महानगरपालिकाले दिएको छ। सरकारी तथा सार्वजनिक कार्यालय, संस्थान, विभिन्न प्रतिष्ठान, स्वास्थ्य तथा शैक्षिक संस्था, गैर सरकारी संस्था, कम्पनी तथा अन्य प्रकृतिका निजी कार्यालयको परिसर नियमित सफाई नगरेका कारण यततत्र छरिएर रहेका पुराना उपकरण तथा अन्य प्रकृतिका फोहोर मैलाले शहरको सुन्दरतामा हरास आएको भन्दै महानगरपालिकाको ठहर भएको छ। यसकारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यस्तो नियम लागू गरेका छन्। यद्यपि सबै नियमहरू लागू नगरे दण्ड जरिवाना गर्ने चेतावनी समेत दिइएको छ। नेपाल बार एसोसिएसनले संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई तत्काल कारवाही गर्न माग गरेको छ। गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र स्वयं जबरा सर्वोच्च अदालत सहितका निकायमा पठाएका थिए। बार एसोसिएसनले विज्ञप्ति जारी गर्दै महासचिव गौतमले संविधान र कानून विपरीत कार्य गरेको भन्दै कारवाहीको माग गरेको छ। बार अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनालद्वारा जारी विज्ञप्तिमा संसद सचिवालयको पत्र कार्यान्वयन नगर्न पनि माग गरिएको छ। हुम्लामा तारा एयरको जहाजमा चरा ठोकिएको छ। नेपालगञ्जबाट हुम्लाको सिमकोटका लागि उडेको कार्गो जहाजमा चरा ठोकिएको हो। अदानचुली गाउँपालिकाको मुने लेक नजिकै आकाशमा चिल ठोकिएको तारा एयरका कर्मचारीले जानकारी दिएका छन्। दिउँसो करिब 1 बजेतिर चरा ठोकिँदा जहाजको अगाडिपट्टिको भागमा क्षति भएको छ। जहाजमा सवार चालक दलका सबै सदस्य सिमकोट विमानस्थल अवतरण गरेका छन्। जहाजमा पाइलट, को पाइलट र एयर होस्टेस सहित 3 जना थिए। सिंहदरबार परिसर भित्र रहेका पुराना सवारी साधन लिलामी गरिने भएको छ। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको 63औं बैठकले यस्तो निर्णय गरेको हो। सिंहदरबार परिसर भित्र रहेका विभिन्न निकायका पुराना सवारी साधनको उचित व्यवस्थापनका लागि सम्बन्धित निकायले कानून अनुसार लिलामी प्रक्रिया तत्काल अगाडि बढाउने निर्णय समितिले गरेको हो। समितिको बैठक मुख्य सचिव शंकरदास बैरागीको संयोजकतामा 13 मङ्सिरमा बसेको थियो भने बैठकले सुरक्षा व्यवस्था, ट्राफिक लाइट र सौन्दर्यीकरण जस्ता कामका लागि सम्बन्धित निकायले पहल गर्ने निर्णय समेत गरेको छ र यसअघि यस्ता सवारी साधनको लगत राखेर व्यवस्थापन गर्ने भनिए पनि लामो समयदेखि यस्तो काम भने हुन सकेको छैन। बैठकले राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वितरण सम्बन्धी कामलाई सरलीकरण गर्न समेत सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिन्धुपाल्चोकको हेलम्बी गाउँपालिका वडा नम्बर 1 स्थित मेलम्ची खोलाको मुहान आम्बाथानी स्थित सुरुङ मार्गबाट 1 हप्ता अघि हालेको पानी राजधानी आइपुगेको छ। गोकर्णेश्वर नगरपालिका 1 स्थित सुरुङको अन्तिम बिन्दुमा आइपुगेको पानी बागमतीमा बगाइएको छ। गत जेठ अन्तिम साता बन्द गरिएको सुरुङमा जम्मा भएको फोहोर सफा गर्न सुरुङको पानी बागमतीमा बगाइएको मेलम्ची खानेपानी आयोजनाका इन्जिनियर रामचन्द्र पौडेलले जानकारी दिनुभएको छ। सुरुङको पानी बागमतीमा पठाएपछि हिजो मंगलबारदेखि सुरुङको गेट बन्द गरिएको थियो भने केही दिन अघि सुरुङ भर्नलाई पानी बन्द गरिने उनले बताए।
बताएका छन्। वर्षाले भत्काएको प्रवेश मार्गको सुधारपछि गत हप्ता मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको हेलेम्बु गाउँपालिका स्थित अम्बाथानबाट रहेको मुहानबाट सुरुङमा पानी पठाएको थियो र असारदेखि सुरुङ बन्द रहेकाले सुरुङमा थोरै पानी परीक्षणका रूपमा पठाइएको छ। यो पानी काठमाडौँ स्थित सुरुङको अन्तिम बिन्दु सुन्दरी जल एक हप्तामा आइपुगेको हो, यानि कि मेलम्ची पानी उपत्यकामा आइपुगेको छ भने अर्को हप्ता वितरण गरिने बताइएको छ। निर्वाचनमा धाँधली गरी नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेललाई जिताएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार गणेश पौडेलले सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। पौडेलले आफूलाई मतगणना स्थलमा जान समेत नदिई निर्वाचन अधिकृतले एकतर्फी रूपमा आफ्ना प्रतिस्पर्धीलाई निर्वाचित गराएको आरोप लगाएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 बाट एमाले उम्मेद्वार विष्णु पौडेल 27,148 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल 25,742 मत ल्याएका थिए। उनले रिट निवेदनमा नवनिर्वाचित विष्णु पौडेल निर्वाचन आयोग मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देही, निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 2 र जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई समेत विपक्षी बनाएका छन्। मंगलबार दर्ता भएको निवेदनको पिसी तोकिएको छैन। निर्वाचन सम्बन्धी विवाद सर्वोच्च अदालतको संवैधानिक इजलासले निरूपण गर्ने व्यवस्था रहेको छ, यानि कि विष्णु पौडेलको जित विरुद्ध सर्वोच्चमा मुद्दा परेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग जीवितै नै रहेको बताएका छन्। यसबारेमा अब आउने संसदमा छलफल भएर एउटा निर्णयमा पुग्ने उनले बताए। बुधबार मात्र संघीय संसदका महासचिवले जबरालाई निलम्बन फुकाएको पत्र दिएका थिए। लगत्तै जबरा सर्वोच्च अदालतमा फर्किने तयारीमा थिए र तर सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री कार्कीले भने महाभियोग जीवितै रहेको बताए। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री कार्कीले भने महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो। यसबारेमा आउने प्रतिनिधि सभामा छलफल भएर निर्णयमा पुग्छ भन्दै उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार पुकार बमले निर्वाचन खर्च सार्वजनिक गरेका छन्। आज उनले जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा 9.5 लाख खर्च भएको विवरण बुझाएका छन्। उनले उम्मेदवारी दिने घोषणा गरेको दिनदेखि निर्वाचनको नतिजा सार्वजनिक भएको दिनसम्म 9,51,806 रुपियाँ खर्च गरेको निर्वाचन परिचालन समितिका संयोजक सुरज गिरीले जानकारी दिएका छन्। उनले 6,35,505 रुपियाँ सहयोग प्राप्त गरेका थिए र त्यसबाहेक 3,16,000 रुपियाँ व्यक्तिगत तथा पारिवारिक सहयोगबाट उपलब्ध भएको गिरीले बताएका छन्। यानि कि पुकार बमको निर्वाचन खर्च 9.5 लाख रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भनी संघीय संसदका महासचिव भरतराज गौतमले दिएको पत्र अवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। सर्वोच्च बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्य लगायतका पदाधिकारीहरूले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन् र पेश गरिएको उक्त पत्रमा असंवैधानिक र गैर कानुनी भएकाले बदर हुनुपर्ने माग गरिएको सर्वोच्च बार एसोसिएसनका सदस्य अनन्तराज लुइटेलले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले संघीय संसदमा महासचिव भरतराज गौतमले संविधानको गम्भीर उल्लङ्घन गरेको प्रतिक्रिया दिएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग महासचिव गौतमले बुधबार निष्प्रभावी भएको भन्दै क्लिन चिट दिएका थिए र पूर्व कानुन मन्त्री समेत रहेका नेता देव गुरुङले संसदको सार्वभौम अधिकारमा गरेको निर्णयलाई एउटा कर्मचारीले निर्णयमा लैजान नसक्ने बताए। महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीशलाई दिएको पत्र संवैधानिक मान्यता विपरीत छ, संसदको क्षेत्राधिकारको पनि हनन भएको छ। उनले हामीसँग भने महाभियोगका बारेमा संविधानले किटानीका साथ प्रतिनिधि सभाले निर्णय गर्नुपर्ने भनेको छ भन्दै उनले बताएका छन्। यानि कि चोलेन्द्र शमशेरलाई क्लिन चिट दिने संघीय संसदका महासचिवमाथि कारबाही हुन्छ भन्दै माओवादी केन्द्रले बताएको छ। विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्ड र नर्वे सरकारबाट 5 अर्ब 11 करोड रुपियाँ प्राप्त हुने भएको छ। सरकारले फिनल्यान्ड सरकारबाट 19 मिलियन युरो 2 अर्ब 54 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सो सहायता स्वीकार गर्ने निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। साथै विद्यालय क्षेत्र आयोजनाका लागि नर्वे सरकारबाट प्राप्त हुने 195 मिलियन नर्वेजियन क्रोनर करिब 2 अर्ब 57 करोड रुपियाँ अनुदान समेत स्वीकार गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभएको छ। महाभियोग प्रस्ताव दर्ता भएपछि निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग निष्प्रभावी भएको भन्दै संसद सचिवालयले दिएको पत्र विवादमा परेको छ। सर्वोच्च अदालतले उक्त पत्रबारेमा संसद सचिवालयलाई विभिन्न प्रश्न सोधेर बुधबार जवाब माग गरेको छ। सर्वोच्चका रजिस्ट्रार नारायण प्रसाद रेग्मीले संसद सचिवालयको पत्र पठाएको बारेमा जानकारी माग्दै संसद सचिवालयले पत्र पठाएका हुन्। उक्त पत्रमा संसद सचिवालयलाई 6वटा प्रश्न सोधिएको छ। सर्वोच्चले सोधेको प्रश्नहरू के रहेका छन् त? दर्शक महानुभावहरू, पहिलो प्रश्न, नयाँ
प्रतिनिधि सभामा सो प्रस्ताव पेश हुने वा नहुने के हो। त्यसैगरी उक्त महाभियोग प्रस्ताव तत्कालीन प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको मितिले निष्प्रभावी भएको भनिएको हो त? त्यसैगरी निर्वाचन भएको मितिले निष्प्रभावी भएको हो अथवा महाभियोग लागेका सम्माननीय प्रधान न्यायाधीशले निवेदन दिनुभएको मितिले निष्प्रभावी भएको भनिएको हो त? त्यसैगरी अर्कोमा नवनिर्वाचित प्रतिनिधि सभाले कार्य प्रारम्भ नगर्दैको अवस्थामा कुन संवैधानिक वा कानूनी व्यवस्थाको आधारमा महासचिवले महाभियोगको प्रस्ताव निष्प्रभावी भएको भनी उनले गर्नुभएको हो भन्दै 6वटा प्रश्न गरेको छ। दर्शक महानुभावहरू, चोलेन्द्र शमशेरको निर्णय बारेमा उल्टै संसद सचिवालयलाई सर्वोच्चले प्रश्न सोधेको छ। सरकारले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन यही मङ्सिर 4 गते एकै चरणमा सफलतापूर्वक सम्पन्न गरेकामा निर्वाचन आयोगलाई धन्यवाद ज्ञापन गरेको छ। मन्त्री परिषदको मङ्गलबारको बैठकले निर्वाचनलाई सफल तुल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्पूर्ण मतदाता, राजनीतिक दल, राष्ट्रिय सेवक कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी, सञ्चार माध्यम, सञ्चारकर्मी, नागरिक समाज लगायतलाई पनि धन्यवाद दिएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्चमा प्रवेश अनुमति नदिन सर्कुलर गरिएको छ। प्रहरी प्रधान कार्यालयले उपत्यका प्रहरी कार्यालयलाई प्रवेश अनुमति नदिन सर्कुलर गरेको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले हामीलाई बताउनु भएको छ। सर्वोच्च अदालतमा बसेको फुलकोट बैठकको निर्णय र अन्य निकायसँगको समन्वयमा सर्वोच्चमा प्रवेश रोक लगाउने सर्कुलर गरिएको बताइएको छ र अघिल्लो संसदले महाभियोग प्रस्ताव टुङ्गो नलगाएको अवस्थामा संसद सचिवालयले जबरालाई महाभियोग निष्प्रभावी भएको पत्र दिएको छ। बुधबार पत्र पाएका जबराले सर्वोच्चमा हाजिर हुने तयारी भने गरेका थिए। यद्यपि अहिलेसम्म हाजिर भने हुन सकेका छैनन्। यस सम्बन्धी थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। टोखा नगरपालिका 10 सामाखुसी स्थित मनोहरा माविका प्रधानाध्यापक माधव प्रसाद भट्टराईमाथि छात्रालाई दुर्व्यवहार गरेको आरोप लागेको छ। विद्यालयमा अध्ययनरत एक छात्राले भट्टराईले आफूलाई 7 भदौमा कार्यकक्षमा बोलाएर ढाड छुनी, मुसार्ने लगायतका क्रियाकलाप गरेको भन्दै प्रहरी विरुद्ध महाराजगञ्जमा किटानी जाहेर दिएकी छन्। जाहेर प्राप्त भएपछि अनुसन्धान थालिएको महाराजगञ्जका प्रहरी न्याय परीक्षक डीएसपी अंकुर जेसी बताउँछन्, विद्यालयका एकजना छात्रका अनुसार प्रधानाध्यापक भट्टराईले पीडितलाई शक भएर कोही नभएका बेलामा बोलाउने, अन्य कोही कार्यकक्षमा भए पहिले अरूलाई बाहिर पठाएर दुर्व्यवहार गर्ने गरेका थिए भन्दै बताइएको छ। उनका अनुसार अहिले एकजनाले मात्र प्रहरी कहाँ जारी दिए पनि कक्षा 8, 9 र 10 का थप केही विद्यार्थी पनि भट्टराईबाट पीडित रहेका छन् भन्दै बताइएको छ। सरकार र वकिलहरूको अवरोधपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बुधबार सर्वोच्च अदालत फर्किन सकेनन्। संसदीय सचिवालयका महासचिव भरतराज गौतमले 2078 फागुनी गते संसदमा दर्ता महाभियोग निष्क्रिय भएको पत्र दिएपछि चोलेन्द्र शमशेर फर्किने तयारीमा थिए। तर चोलेन्द्र फर्किने खबर पाएपछि सर्वोच्चमा फुलकोट बसेको थियो भने नेपाल बारका पदाधिकारीको बैठक पनि भयो। बारका पदाधिकारीहरू बैठक लगत्तै चोलेन्द्रलाई रोक्न सर्वोच्चको गेटमा धरनामा बसे। संसद सचिवालयले महाभियोग निष्प्रभावी भइसकेको पत्र दिए पनि सरकारले उनलाई सर्वोच्च छिर्न नदिन निर्देशन नै दियो। गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय जबरा बालुवाटारबाट आएर सर्वोच्चमा छिर्न खोजे पनि रोक्न निर्देशन दिएको थियो र त्यसकारण सरकार र वकिलहरूको अवरोधपछि सर्वोच्चमा चोलेन्द्र शमशेर आउन सकेका छैनन्। युवा फरवार्ड गोन्सालो रामोसले क्रिस्टियानो रोनाल्डोको स्थानमा पहिलो रोजाइमा खेल्दै ह्याट्रिक गरेपछि स्विजरल्यान्डलाई 6-1 को फराकिलो गोल अन्तरले पराजित गर्दै पोर्चुगल कतारमा जारी फिफा विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 21 वर्षीय युवा फरवार्ड रामोस जारी विश्वकपमा ह्याट्रिक गोल गर्ने पहिलो खेलाडी समेत बनेका छन् भने पोर्चुगिज प्रशिक्षक फर्नान्डो सन्तोसले नियमित कप्तान तथा सुपरस्टार खेलाडी क्रिस्टियानो र रोनाल्डोलाई ड्रप गरी युवा फरवार्ड गोन्सालो रामोसलाई राख्ने साहसी निर्णय लिएका थिए। रामोसले प्रशिक्षकको विश्वासलाई प्रमाणित गरिदिएर उनले पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल गरेका थिए। रामोसले जाओ फेलिक्सको पासमा 17 मिनेटमै गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। यानि कि स्विजरल्यान्ड विरुद्ध रामोसले ह्याट्रिक हानेका छन् भने फराकिलो जित सहित पोर्चुगल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्तारूढ गठबन्धनकै नेतृत्वमा स्थिर सरकार बन्ने बताएका छन्। मन्त्रालयले आज आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा सरकारका प्रवक्ता कार्कीले गठबन्धनको नेतृत्वमा सरकार निर्माण गर्नु मुलुकको आवश्यकता भएको र त्यो आवश्यकतालाई जनताले स्वीकृति प्रदान गरिसकेको बताएका छन्। अहिले गठबन्धनको सरकार बन्छ, गठबन्धन मुलुकको आवश्यकता भएको छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथ उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।